Hello students, लास्ट चाहिँ हामी चाहिँ एडिसन एन्ड सबट्र्याक्सन अफ रेसनल एक्सप्रेसन हिजो हामीले पढाएको थियौँ के भन्दाखेरि रेसनल एक्सप्रेसनको चाहिँ मल्टिप्लिकेसन र डिभिजन एन्ड मल्टिप्लिकेसन अफ रेसनल एक्सप्रेसन आज हामी एडिसन र सबट्र्याक्सन अफ रेसनल एक्सप्रेसन कसरी गर्ने त यसमा हाम्रो चाहिँ दुईवटा केस छ भन्नाले चाहिँ म यहाँ केस 1 भनेर केस 1 भन्नाले चाहिँ जुन अवस्थामा चाहिँ हाम्रो चाहिँ डिनोमिनेटर भ्यालु सेम छ भने त्यस्तो अवस्थामा हामीले कसरी गर्ने र डिनोमिनेटर डिफरेन्ट छ भने हामीले कसरी गर्ने त्यो दुवै पढ्छौँ त पहिलो केसमा हाम्रो चाहिँ यदि डिनोमिनेटर सेम छ भने कसरी गर्ने त्यो हेरौँ त त्यसको लागि चाहिँ म जस्तो एउटा इक्जाम्पल लिइरहेको छु जस्तै इक्जाम्पलमा ए नम्बरमा x by x minus y र minus 1 by x minus y अब यसमा हेरौँ डिनोमिनेटर भ्यालुमा यहाँ पनि x minus y यहाँ पनि x minus y सजिलै हामी यसलाई सल्भ गर्न सक्छौँ x by x minus y and minus 1 by x minus y डिनोमिनेटर भ्यालु सेम छ भनेपछि हाम्रो एलसीएम कति भयो त x minus y अब यसलाई यो एलसीएम लाई यसले डिभाइड गर्दा कति 1 यो भ्यालुलाई यसले डिभाइड गर्दा 1 into x अब यहाँ के छ माइनस फेरि यो एलसीएम लाई यसले डिभाइड गर्दा कति 1 into 1 भनेपछि x minus 1 over x minus y आन्सर है अब त्यसैगरी अर्को एउटा क्वेशन जस्तै p square by p minus q minus q square by p minus q अब यसलाई पनि हामीले सल्भ गर्दाखेरि p square by p minus q minus q square by p minus q अब यसमा पनि हाम्रो डिनोमिनेटर भ्यालु सेम छ भनेपछि p minus q अब यसमा माथिमा p square minus q square सेम छ नि हाम्रो डिनोमिनेटर भ्यालु सेम भएको हुनाले हामीले केही मल्टिप्लाई गर्नै परेन सेम अब यसलाई फ्याक्टराइज गर्दा p minus q अर्को p plus q by p minus q p minus q कट्यो p plus q हाम्रो आन्सर हामीले सजिलै यसरी हामी बनाउन सक्छौं अब हामीले चाहिँ यो त केस 1 को भयो केस 1 मा भन्नाले हाम्रो के भयो त यदि डिनोमिनेटर भ्यालु सेम छ भने हामीले सजिलै हामीले यसरी बनाउन सक्छौं भयो अब हाम्रो चाहिँ केस 2 भनेर डिफरेन्ट भयो डिनोमिनेटर भ्यालु चाहिँ हाम्रो डिफरेन्ट छ भने त्यस्तो अवस्थामा कसरी सल्भ गर्ने अब हेरौँ है त जस्तै म राखिदिरहेछु केस 2 को उसमा केसमा अब यसमा चाहिँ हामीले के गर्ने हो भन्दाखेरि सबभन्दा पहिला एलसीएम लिनु पर्ने छ म एउटा एक्जाम्पलबाट बुझाइदिएको छु जस्तै 1 by x plus y plus 1 by x minus y छ अब यसलाई सल्भ गर्दाखेरि कसरी गर्ने त अब यसमा 1 by x plus y plus 1 by x minus y अब यसको र यसको एलसीएम लिने यो र यो भनेको त टोटली डिफरेन्ट भ्यालु छ यहाँ x plus y छ यहाँ x minus y छ दुवै के छ त फरक छ भनेपछि एलसीएम गर्दाखेरि यो दुईटाको प्रोडक्ट x plus y multiplied with x minus y अब यो जुन एलसीएम छ यो एलसीएम मा यसको भ्यालुले यो भ्यालुले डिभाइड गर्दा हेर्नु है यसलाई म रफमा बुझाइदिरहेछु रफमा त x plus y अनि x minus y यो हो एलसीएम अब यसलाई हामीले यसको डिनोमिनेटर भ्यालुले डिभाइड गर्दा त यो र यो क्यान्सल भयो त बाँकी कति रह्यो x minus y भयो नि भनेपछि यहाँको यो 1 लेखेर
x माइनस y मा मल्टिप्लाई गर्ने यो प्लस फेरि अब यो भ्यालुले यो x माइनस y ले यसमा डिभाइड गर्ने हो त यसले डिभाइड गर्दाखेरि x प्लस y अनि x माइनस y डिभाइडेड बाइ x माइनस y त यो रे हो क्यान्सल गर्दा कति आयो x प्लस y यसरी यो रफमा है हामीले प्र्याक्टिस गर्यो भने यति गरिराख्नु पर्दैन अब मल्टिप्लाई गर्दा x minus y plus x plus y over x plus y x minus y अब यो minus y plus y क्यान्सल भयो x plus x 2x over यो दुईटालाई मल्टिप्लाई गर्यो भने x square minus y square आन्सर है अब यसै गरी हामी अर्को क्वेशन पनि हेरौँ अब यो चाहिँ सजिलै हामीले यसरी के गर्न सक्छौं त बनाउन सक्छौं सजिलै हाम्रो सबै स्टेप भयो अब एउटा म अर्को क्वेशन राखिरहेछु है त अर्को क्वेशनमा चाहिँ के गर्ने जस्तै अर्को क्वेशन छ 1 by a minus b c minus a र minus 1 by a minus c b minus c अब यो क्वेशन हामी कसरी सल्भ गर्ने त 1 by a minus b c minus a minus 1 by a minus c b minus c अब हेर्नु है अब यसमा हामीले गर्दाखेरि डिनोमिनेटर भ्यालुलाई पहिला कन्सिडर गर्नुपर्ने हुन्छ यहाँ a minus b यहाँ छ त a minus b छैन c minus a यहाँ छ त c minus a छैन तर यहाँ c minus a छ भने यहाँ a minus c उल्टो त छ भनेपछि एउटा भ्यालुलाई कन्स्ट्यान्ट राख्नु जस्तै फर्स्ट कोलाई म कन्स्ट्यान्ट राख्ने छु यो स्टेप अलिकति हेरौँ है धेरै विद्यार्थीहरूलाई चाहिँ यसमा प्रब्लम भइरहेको छ a minus b c minus a मानौ म फर्स्ट कोलाई कन्सिडर गरिरहेछु कन्स्ट्यान्ट यसलाई फिक्स गरिरहेछु अनि माइनस 1 बाइ अब यसलाई यहाँ c minus a छ यहाँ a minus c यसलाई रिभर्स गर्नलाई माइनस कमन लिदियौ माइनस कमन लियो भने यो के हुने भयो त c minus a यो b minus c अब यो कसरी भयो त्यो बुझ्नको लागि म यहाँ रफमा देखाइदिन्छु है त जस्तै हाम्रो यहाँ थियो कि a minus c छ यो हो के a minus c यसलाई हामी माइनस c अनि प्लस a यो यतापटि यो यता राख्यो भने यसको अगाडि के छ प्लस भयो अब यो दुईटा म माइनस कमन लियो भने c प्लसलाई माइनसले डिभाइड गर्दा माइनस यो a भनेपछि यही छ कि छैन यसरी चाहिँ आयो है त 1 by a minus b अब c minus a अब यो माइनस र यो माइनस दुईटालाई के गर्ने त यसले हेर्ने यो माइनस इन्टु माइनस प्लस 1 by यो भयो कति c minus a अनि b minus c भयो अब यसपछि चाहिँ हामी चाहिँ के गर्नुपर्ने हुन्छ एलसीएम लिनुपर्ने हुन्छ ल म यहाँ रेडी गरिदिएको छु है यसपछिको स्टेप देखिनु ल एक स्टेप देखिन्छ होला अब यो जम्मैको एलसीएम लिँदाखेरि यहाँ a minus b यो c minus a यो रे त सेम आयो यो दुईटा बराबर एउटा अनि यो b minus c फेरि हेरौँ है यहाँ यो a minus b यो कहीं छैन a minus b यहाँ पनि c minus a यहाँ पनि c minus a दुईटा कमन आयो भने यसमध्ये एउटा लेख्ने र यो b minus c अब यो 1 छ फर्स्टमा अब यो होललाई यसले डिभाइड गर्दा हेरौँ त यो मिल्ने आयो यो र यो मिल्ने आयो नभएको के छ b minus c भनेपछि b minus c प्लस फेरि यो 1 अब फेरि यो एलसीएम मा यसले डिभाइड गर्दा c minus a क्यान्सल भयो b minus c क्यान्सल भयो बाँकी के रह्यो a minus b भनेपछि a minus b अब हेरौँ अब मल्टिप्लाई गर्दा 1 ले यसमा मल्टिप्लाई गर्दा b minus c अनि प्लस a minus b over a minus b c minus a र
b minus c। अब हेरौँ है, b minus c plus a minus b बढ्यो। अब यसमा क्यान्सल हुने, प्लस b माइनस b क्यान्सल भयो। अब यहाँ कति छ त, माइनस c प्लस a ओभर a minus b c minus a b minus c। अब यो दुईटा माइनस कमन लियो भने c minus a ओभर a minus b c minus a b minus c। यो c minus a क्यान्सल भयो भनेपछि माइनस 1 बाई a minus b b minus c। यति मात्रै छोडे पनि हुन्छ, अथवा यो माइनसलाई हटाउने हो भने यसमा कुनै यसलाई चाहिँ चेन्ज गर्न सकिन्छ। यसलाई यतिकै छोड्दा पनि हुन्छ एन्सर भनेर, होइन अझै गर्ने हो भने यो माइनस इरेज गर्ने हो भने के गर्ने त, यसमा कुनै एउटामा यसलाई हामी 1 बाई a minus b अनि यसलाई c minus b लेख्न सक्छौं। अब यो कसरी आयो यसको लागि हेरौँ है। यसमा यो जुन b minus c छ नि, यसमा हामीले यो माइनसले मल्टिप्लाई गर्दा डिभाइड गरौँ न, डिभाइड गर्दाखेरि यो यति हुन्छ। हामीले खासमा यति गरेर राख्नु पर्दैन, यति गर्दा हुन्छ। यति गरेर आन्सर राख्दा पनि हुन्छ। ल अब हामीले चाहिँ आजको यसमा भिडियोमा चाहिँ यतिसम्म बुझ्यौं। अब हामी यो भन्दा अगाडि चाहिँ नेक्स्ट भिडियोमा गरौँला है त। ओके, बाइ बाइ स्टुडेन्ट।